नमस्कार अनि स्वागत छ कार्यक्रम चलचित्रमा कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म तपाईहरुको साथी अनि कार्यक्रमको सारथी विकास श्रेष्ठ मिलन कार्यक्रम चलचित्रमा हामीले नेपाली सिने जगतका सिने आकाशका विषयमा विविध छलफल गर्ने गर्दछौं र घटनाक्रमहरुलाई तपाईहरु समक्ष राख्ने प्रयत्न पनि गर्ने गर्दछौं र विशेषतः तपाईहरुले प्रत्येक दिन आउने यस कार्यक्रममा आफ्ना कुराहरु पनि राख्न सक्नुहुन्छ नेपाली चलचित्रसँग सम्बन्धित रहेर र यो जानकारी र कुराकानीको सिलसिला सँगसँगै हामीले प्रत्येक आइतबार चाहिँ नेपाली चलचित्र क्षेत्रमा अझ नेपाली चलचित्र आकाशमा चमकिरहेका गगनहरु अथवा नेपाली संगीत नेपाली चलचित्रको आकाशलाई योगदान गर्नु हुने विविध हस्तीहरुलाई निमन्त्रणा गर्ने गर्छौं र उहाँहरुसँग सिनेमा उहाँहरुको जीवन र विविध पक्षमा कुराकानी गर्दै आएका छौं र आज सोमबार को दिन हामीले उहाँलाई निमन्त्रणा गर्नु परेको छ किनभने हिजोको विविध कारणवश हामी आज उहाँलाई निमन्त्रणा गर्नु परेको छ र आज पनि यो मुलुकमा यूएस बंगला एयरलाइन्स विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ दुर्घटनामा परेको छ र 50 करिब जनाले ज्यान गुमाउनु भएको छ दुई जना अझै पनि सामान्य स्थितिमा हुनुहुन्छ भन्ने खालको समाचार पनि आइराखेको छ सम्पूर्ण मृतहरुमा हार्दिक श्रद्धाञ्जलि र मृत परिवारमा शक्ति प्रदान गरुन् सहने र यो सँगसँगै हामी आजको कार्यक्रमलाई भने निरन्तरता दिनुपर्ने हुन्छ शोकको घडीमा भएता पनि यसर्थ नेपाली चलचित्र इतिहासलाई हेर्ने हो भने करिब 50 वर्षको इतिहास नागिसकेको छ नेपाली चलचित्र क्षेत्रमा धेरै सिनेमाहरु बन्छन् वर्षमा करिब 100 वटा सिनेमा बन्ने स्थितिमा आएको नेपाली सिने क्षेत्रले कतिको फड्को मारेको छ भन्ने विषयमा कुराकानी गर्नको निमित्त र विविध विषयमा कुराकानी गर्नको निमित्त नेपाली चलचित्र क्षेत्रमा प्रथम पटक जसले औपचारिक रूपमा सिनेमाको शिक्षा लिएर नेपाल फर्किनुभयो र सिनेमामा योगदान गर्नुभयो निर्देशनको रूपमा लेखकको रूपमा या विविध विधामा नेपाली सिने क्षेत्रमा जोडिनु भएको छ र पछिल्लो समय धेरै निर्देशकहरु नेपाली कला क्षेत्रका धेरै विद्यार्थीहरुलाई उहाँले प्रशिक्षण पनि गराउनु भएको छ आदरणीय निर्देशक हुनुहुन्छ आज हामीसँग लक्ष्मी नाथ शर्मा आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ सर तपाईँलाई कार्यक्रममा थ्याङ्क यू भेरी मच सन्चै हुनुहुन्छ ठिकै छ के गर्दै हुनुहुन्छ कस्तो छ स्वास्थ्य आजकल स्वास्थ्य अब त्यही हो उमेरले डाँडा काट्न लागिहाल्यो अनि गर्दाखेरि अब बुढौलीमा हुने त्यो कमजोरीहरू त छन् नै होइन हजुर साधारण हिसाबले चाहिँ हिँडिराखेको छ अन्य समयमा चाहिँ म पाहुनालाई बोलाइसकेपछि मेरो इच्छा अनुसार प्रश्न सोध्ने गर्थेँ आज हजुरलाई सोध्न मन लाग्यो कताबाट सुरु गर्ने होला कुराकानी जाहिमबाट जतैबाट सोधे पनि हुन्छ त्यसमा केही फरक पर्दैन इलामको बरबोटमा जन्मिनु भयो बरबोटे बरबोटेमा जन्मिनु भयो हजुर त्यसपछि तपाईँलाई सिनेमामा रुचि भएर 2040 सालदेखि यो म छुटकरीमा 2040 सालमा तपाईँले सिनेमा पहिलोपटक बनाउनु भयो आज फेरि प्रशिक्षण गराउनुहुन्छ यो तिन कालखण्डको विषयमा कुराकानी गर्दैछु अलिकति पहिला बाल्यकालको विषयमा सम्झौँ क्यारे छुटकरीमा केही भन्नु छ सर सारांशमा सम्झिन सक्नुहुन्छ बाल्यकालमा चाहिँ थुप्रो उपद्रवहरू गरिन्छ होइन अब त्यो धेरै कुराहरू हुन्छन् अब चाहिँ के भनेदेखि चाहिँ म बरबोटेमा जन्मेको फेरि बरबोटेमै चाहिँ बसाइ सरेको त्यहाँ दुईवटा बरबोटे छन् फिक्कलको बरबोटेमा बसाइ सरियो 4 वर्षको उमेरमा म त्यहाँ आएको मैले त्यहीँ पढेँ 3 क्लाससम्म त्यसपछि फेरि मैले कर्फुक विद्या मन्दिर भन्ने त्यहाँबाट 3 किलोमिटर टाढा कर्फुक विद्या मन्दिर भन्ने चाहिँ स्कुल छ अहिले पनि छ र त्यहाँबाट मैले एसएलसी दिएको अनि त्यसपछि फेरि काठमाडौँ आएर पढ्ने काम गरियो त्यही हो अब अलिकति चलचित्रसँग सम्बन्धित नै कुराकानीहरू गर्न मन लाग्यो मलाई 2008 सालमा डिबी परियारको सत्य हरिश्चन्द्र नेपाली भाषामा बने तापनि त्यसलाई नेपाली चलचित्र हो भनेर मान्यता नदिएर 2022 सालमा बनेको चलचित्र आमालाई नेपाली चलचित्रको पहिलो चलचित्रको मान्यता दिएको छ र त्यतिखेरसम्म कुनै पनि हिसाबमा नेपाली निर्देशकहरू औपचारिक शिक्षा लिएर आउनु भएको थिएन भन्ने खालको रेकर्ड भइरहँदाखेरि तपाईँ पहिलो निर्देशक हुनुहुन्छ जसले औपचारिक शिक्षा लिनुभयो कहाँबाट त्यस्तो प्रेरणा मिल्यो सर यो एउटा बडो अनौठो चाहिँ तपाईँको संयोगको कुरा हो है मलाई वास्तवमा चाहिँ नि मैले मेरो भनौँ न त्रिभुवन विश्वविद्यालयबाट मैले 2028 सालमा एमए गरेको त्यतिन्जेलसम्म
इतिहासमा चाहिँ मैले चाहिँ नि चलचित्रमा काम गरौँला अथवा चलचित्र निर्देशक बनौँला भन्ने कुनै कल्पना पनि गरेको थिएन हजुर हो सिनेमा त हेर्थेँ म होइन आकल झुकल फाटाफुटे हेर्थेँ तर मलाई त्यो सिनेमामै काम गरौँला भन्ने चाहिँ थिएन छँदै थिएन एमए पास गरिसकेपछि के भयो भनेदेखि चाहिँ नि अब म बाहिरबाट इलामबाट आएको मान्छे जागिर त खानु पर्यो म जागिरको खोजीमा थिएँ त्यसै सिलसिलामा थुप्रै ठाउँमा मैले एप्लाई गरेको थिएँ सबभन्दा पहिले चाहिँ तपाईँको त्यति बेला भर्खरै मात्र खुलेको शाही नेपाल चलचित्र संस्थानमा पनि मैले एप्लाई गरेको थिएँ त्यहाँ पटकथा लेखकको पदमा है त्यसको सबभन्दा पहिले इन्टरभ्यू त्यहाँ भयो अनि त्यहाँ मैले बाइचान्स चाहिँ यो क्षेत्रमा प्रवेश गर्ने मौका पाएँ पटकथा लेखकको रूपमा त्यसरी आएको त्यसपछि भारतको प्रसिद्ध विद्यालयमा तपाईँले अध्ययनको मौका पाउनु फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युट अफ इन्डिया भन्छ नि एफटिआई है त्यसमा चाहिँ मैले त्यहाँ एक वर्ष काम गरिसकेपछि मलाई मेरो काम हेरेर अफिसले मलाई त्यहाँ पढ्न पठाइदिएको हो कस्तो रह्यो त्यहाँको अनुभव अलिकति सर आहा सम्झिँदाखेरि चाहिँ त असाध्यै खुसी लाग्छ एकदमै रमाइलो साह्रै रमाइलो बिहानदेखि बेलुकासम्म सिनेमासित सम्बन्धित कामहरू मात्रै हुन्थ्यो है एक किसिमले भन्नुहुन्छ भनेदेखि सिनेमा खाने सिनेमा पढ्ने सिनेमा बनाउने सिनेमा हेर्ने सिनेमा सम्बन्धी पुस्तक पढ्ने तपाईँको वर्ल्डभरिको चाहिँ तपाईँको क्लासिक सिनेमाहरू असाध्यै राम्रो राम्रो टप टप फिल्महरू चाहिँ त्यहाँ चाहिँ हामीले 9:30 कम्पलसरी मेन थिएटरमा हेर्नु पर्थ्यो एभ्री डे सबै स्टुडेन्टहरू चाहिँ तपाईँको होस्टेलमै बस्नुपर्ने बाहिरबाट त्यहाँ आउने उयो गर्ने हुँदैन त्यहाँ है त्यहाँ भर्ना भएको विद्यार्थीहरू सबैलाई कम्पलसरी होस्टेलमा बस्नुपर्ने र उनीहरूले 9:30 बेलुका सबै काम सकिसकेपछि चाहिँ सिनेमा हेर्नै पर्ने तर त्यहाँ सिनेमाको कलेक्सन चाहिँ कस्तो छ भने वर्ल्डभरिको टप टप फिल्महरूको कलेक्सन छ है त्यसरी हेरिन्थ्यो त्यो एउटा रमाइलो थियो अर्को चाहिँ तपाईँको चाहिँ इन्डियाभरिका सहरहरूबाट चाहिँ पढ्न आउने साथीहरू त्यहाँ हुन्थे अनि उनीहरूसित रमाइलै हुन्थ्यो हामी नेपालीहरू पनि हुन्थ्यौँ है सरहरू टिचरहरू असाध्यै मिलनसार एकदमै राम्रो सम्बन्ध थियो है फेरि पुनाको मौसम असाध्यै राम्रो छ जो कोही पुना जाने मान्छेलाई पनि थाहा छ है पानी पर्दा पनि सिम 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 मात्रै पर्ने धरङ रङ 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 नपर्ने है गडाङ गुडुङ पनि हुने त्यो सयादी त्यो रेन्जमा है मौसम साह्रै राम्रो थियो त्यतिखेर तपाईँको उमेर अनुसारको मौसम होला सर त्यो मौसम भन्ने कुरा चाहिँ उमेरले हुँदैन त्यो चाहिँ सधैँभरि त्यस्तै हुन्थ्यो त्यो त प्रकृति हो नि प्रकृति हो होइन मैले जोडेको मात्र त्यतिखेर तन्नेरी पनि हुन्थ्यो आज पनि देखिनु हुन्छ हामी खुसी छौँ अलिकति जोड्न मन लागेको पक्ष चाहिँ तपाईँ सिनेमा विश्वको सिनेमा हेर्ने मौका पाउनुभयो त्यहाँनिर गइसके पश्चात अध्ययन गर्ने मौका पाउनुभयो त्यतिखेर ताका कतिवटा जति नेपाली सिनेमा बनेका थिए होला नेपालमा चाहिँ कहाँ बनेको थियो र पहिले तपाईँले अघि भनिहाल्नु सत्य हरिश्चन्द्र बनेको थियो होइन अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि आमा आमा बन्यो त्यसपछि चाहिँ तपाईँको 23 सालमा माइतीघर 24 सालमा चाहिँ नि हिजो आज भोलि 27 सालमा परिवर्तन त्यति मात्रै बनाएको थिएँ बनेकै थिएन अब चलचित्र के हो सर चलचित्र जीवन चलचित्रमा जीवन हुन्छ Why cinema out of all the professions in the world? किन चुज गर्नुभयो सिनेमा त्यो त मैले पहिले भनिहालेँ नि मलाई चाहिँ केही पनि कल्पनै गरेको थिइनँ होइन अनि अब त्यसरी मैले जागिर खाएँ र सबभन्दा पहिला कस्तो मौका पाएँ भनेदेखि त्यो 2029 सालको कुरा हो मैले 29 सालदेखि प्रवेश गरेको हो चलचित्रमा 40 सालमा त फर्स्ट फिल्म बनाएको मात्रै हो अनि त्यस बेलामा चाहिँ तपाईँको चाहिँ नि भदौको महिना थियो गाई जात्रा आउनै लागेको थियो मलाई त्यहाँको चाहिँ अध्यक्षज्यूले पटकथाकार भएपछि चाहिँ लेख्नु पऱ्यो नि त तपाईँले एउटा चाहिँ के भने स्क्रिप्ट बनाउनुहोस् यो गाई जात्रा सम्बन्धी हामी वृत्तचित्र बनाउँदैछौँ भन्नुभयो अनि त्यसपछि मैले त्यो वृत्तचित्रको चाहिँ तपाईँको चाहिँ एउटा स्क्रिप्ट लेखेँ तयार गरेर मलाई थाहा थिएन हाउ टु राइट ए स्क्रिप्ट भनेर मैले एउटा खाका तयार गरेर दिएको थिएँ अचम्मको संयोग के भयो भनेदेखि चाहिँ क्यामराम्यानले लगेर त्यो स्क्रिप्ट पढेर लगेर त्यही अनुसारले चाहिँ खिचिदिनु भएछ त्यही अनुसारको चाहिँ त्यो फिल्म रिलिज भयो मलाई खुसी लाग्यो है र त्यसपछि चाहिँ नि मनको बाँध बन्यो त्यसको डाइरेक्टर प्रकाश थापा पहिलो साई नेपाली सिनेमा संस्थानबाट त्यो साई नेपाली चलचित्र संस्थानबाट पहिलो बनेको फिल्म चाहिँ नि फिचर फिल्म चाहिँ मनको बाँध थियो त्यसमा मैले चाहिँ नि डायलग लेख्ने मौका पाएँ
संवाद लेख्ने हगि त्यहाँ त्यो काम गरे अनि पछि के भने शूटिंग सुरु भइसकेपछि मलाई असिस्टेन्ट डाइरेक्टरको रूपमा पनि त्यहाँ चाहिँ लगियो हैन अनि त्यहाँ मैले क्ल्याप पनि देखाए कन्टिन्युटी शीट पनि लेखे कल शीटहरु पनि बनाए अर्थात असिस्टेन्ट डाइरेक्टरले जे जे गर्नुपर्छ त्यो सबै काम गरे हगि अनि मेरो काम देखेर त्यसपछि एक वर्ष भित्रैमा मलाई चाहिँ नि त्यो योजना आयोगबाट आउँथ्यो है इन्डियाबाट आउँथ्यो कोलम्बो प्लान भन्ने एफटिआईको लागि त्यसमा उहाँहरूले मलाई पढ्न पठाइदिनु भयो त्यसपछि सिनेमाहरू हेर्ने मौका पाउनुभयो फर्केर आइसकेपछि 2040 सालमा पहिलो पटक मन बदलिदो आकाश बनाउने मौका पाउनुभयो है त्यो साई नेपाली चलचित्र संस्थानबाट 33-34 सालमै अर्थात् भन्नु न सिनेमामा हुनुहुन्थ्यो तपाईँको 74 चाहिँ मैले इन्स्टिच्युट जोइन गरेर 77 पास आउट भएर आएको हो कि तर के भने 20 मैले 40 मात्रै बनाउनु पऱ्यो क्या त्यो बनाउनु पाएँ किनभने त्यो मनको बाँध पछि चाहिँ तपाईँको चाहिँ कुमारी भन्ने फिल्म बन्यो प्रेमराज बस्नेतजीको त्यसपछि चाहिँ नि प्रकाश थापाजीको अगेन सिन्दुर भन्ने बन्यो अनि त्यो 36 थियो 38 जीवनरेखा बन्यो अनि 39 मलाई बदलिँदो आकाश बनाउन दिएको हो है तर त्यो बिचमा मैले निकैवटा 4-5 राम्रो राम्रो डकुमेन्ट्री बनाउने मौका पाएँ चलचित्र संस्थानको लागि त्यति बेला धेरै डकुमेन्ट्रीहरू पनि बनिन्थे त्यो चाहिँ तपाईँको चाहिँ नि विदेशहरूमा पनि देखाउन लगियो हो कि र 39 वर्षमा करिब कतिवटा सिनेमा बन्थे कहाँ बन्थ्यो तपाईँको वर्षमा बन्दैन थियो एक दुई वर्षमा बल्ल बल्ल निस्किन्थ्यो तपाईँको 31 रिलिज भएको चाहिँ मनको बाँध अनि चाहिँ एकैचोटि 34 गएर कुमारी रिलिज भयो अनि मैले तपाईँलाई भनिहालेँ 36 सिन्दुर बन्यो अनि 38 चाहिँ तपाईँको उख रिलिज भयो जीवनरेखा अनि त्यसपछि बल्ल 40 रिलिज भयो हाम्रो बदलिन आकाश मेरो मैले बनाएको 39 सुटिङ गरेर त्यो गर्दै गर्दै पोस्ट प्रोडक्सनको काम गर्दाखेरि 40 लाग्यो थोरै भन्थे प्राविधिक रूपमा त्यतिखेर कस्तो स्थिति थियो नेपाली सिनेमाको प्राविधिक रूपमा चाहिँ तपाईँको चाहिँ अभावै अभाव थियो होइन के थियो भनेदेखि एकजना चाहिँ तपाईँको पहिलो दाई हाम्रो फिल्म इन्स्टिच्युटबाटै बैकुण्ठमान मास्की सिनेमाटोग्राफी पढेर आउनुभएको थियो त्यसपछि चाहिँ तपाईँको ऊ हुनुहुन्थ्यो श्याममोहन श्रेष्ठ आउनुभएको पछि तर त्यहाँ चाहिँ के भने हाम्रो प्रेमबहादुर बस्नेतजी पनि स्क्रिन प्ले राइटिङमा डिप्लोमा गरेर आउनुभएको उहीँबाट अनि प्लस चाहिँ तपाईँको तीर्थलाल श्रेष्ठजी एडिटिङ पढेर आउनुभएको त्यस्तो थियो जगन्नाथ तिमिल सिन्हा चाहिँ तपाईँको एक्टिङ पढेर आउनुभएको त्यति थोरै थिए तर उनीहरूसित चाहिँ तपाईँको चाहिँ हाम्रो नेपाली हातहरूले काम गरे काम सिके अनि बढ्दै गए आज परिवर्तन भएको हो विशाल परिवर्तन भएको छ तपाईँले प्राविधिकको मात्रै कुरा गर्नुभयो अब उहाँहरूले सिकाएको पछि अरू अध्ययन गरेका अनुभवले चाहिँ तपाईँको चाहिँ गरेर त अहिले त तपाईँको चाहिँ काम पाउन पनि गाह्रो छ नि त त्यस्तो भएको छ त्यति सङ्ख्या बढिसकेको छ त्यो दृष्टिकोणले हजुर यो तपाईँ प्राविधिक पक्षको विषयमा र विशेष नेपालको चलचित्र नीति र विकासको विषयमा हामी अलिकति फेरि चर्चा गर्नेछौँ तपाईँले लेख्नुभएको इतिहासको विषयमा र विश्व चलचित्रका विषयमा पनि तपाईँले थोरै किताबमा लेख्नु भएको छ जुन मसँग छ केही समयपछि चर्चा गर्नेछौँ अलिक गीततर्फ लाग्नेछौँ तपाईँ केही सिनेमाको गीत बज्नेछ एकपछि हामी कुराकानी गर्नेछौँ एकैछिनपछि है सर र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ आज आदरणीय प्रसिद्ध निर्देशक हुनुहुन्छ लक्ष्मी नाथ शर्मा उहाँसँग कुराकानी चलिराखेको छ पश्चात हामी कुराकानीलाई निरन्तरता दिनेछौँ अहिलेका लागि स्वीकार्नुहोस् यो के हामी आउनेछौँ स्वागत छ तपाईँलाई फेरि पनि कार्यक्रम चलचित्रमा आज हामीसँग लक्ष्मीनाथ शर्मा वरिष्ठ निर्देशक हुनुहुन्छ सुप्रसिद्ध निर्देशकसँगको कुराकानी आज हामी फेरि पनि अहिलेका लागि निरन्तरता दिन्छौँ फेरि पनि स्वागत छ सर तपाईँलाई कार्यक्रममा थ्याङ्क यू हजुरलाई धेरै समयपछि गाह्रो गरेर ल्याउन पायौँ खुसी छौँ गाह्रो केमा भयो तपाईँ अन्तर्वार्तामा आउन अलिक मन नपराउने हो त्यस्तो त हुँदै होइन होइन तपाईँले गलत इन्फर्मेसन हामीले करिब तिन महिना मेरो साथीहरू हुनुहुन्छ है हजुर 3 तयारी पश्चात हजुरलाई बोलाउने आर्ट गरेका हौँ ए होइन गलत इन्फर्मेसन पाउनु भएछ एनिवे खैर अब चलचित्रको विषयमा नेपाली चलचित्रको विषयमा कुराकानी गरौँ पहिला सुरुमा 2022 जुन बनेको आमा चलचित्र जो पञ्चायत व्यवस्थाको सपोर्टमा बनाइएको भन्ने खालको मैले कतै पुस्तकमा पढ्न पाएँ त्यो सत्य हो सर हजुर त नेपाली सिनेमाको इतिहास एकदमै सत्य किताब पनि लेख्नु भएको छ एकदमै सत्य हो किनभनेदेखि चाहिँ तपाईँको चलचित्र भन्ने कुरा चाहिँ अत्यन्त सशक्त प्रभावकारी र लोकप्रिय माध्यम हो कि यो
यहाँ त हिन्दी फिल्महरू त पहिल्यैदेखि देखाइन्थे होइन, नेपालीमा फिल्म नबनेका मात्रै हुन्, तर के भने यसलाई यो यसको सशक्ततालाई एक्सप्लोइट गर्नको लागि र मुसोलिनी हिटलर र लेनिनको सिको गरेर पढन त थिए क्या, महेन्द्र राजा थिए त्यति बेला, उनले चाहिँ तपाईँको के भन्दा उनीहरूले जस्तै चाहिँ आफ्नो कुराको चाहिँ प्रचार प्रसार गर्नको लागि त्यति बेला चाहिँ के भन्छ 17 सालमा चाहिँ पञ्चायत तपाईँको लागू भएको थियो नि त, उहाँले त्यो व्यवस्था लाद्नु भएको थियो होइन, अनि त्यसको प्रचार प्रसार गर्न र त्यसलाई दिगो चाहिँ तपाईँको राजनीतिक व्यवस्था बनाउनको लागि चलचित्रले मद्दत गर्छ भनेर उहाँले चाहिँ यो माध्यमलाई भित्राउनु भएको हो। फिल्म एज मास मीडिया अहिले पनि चर्चा, त्यसो गर्दाखेरि त्यो पञ्चायतको चाहिँ नि त्यसमा कुरा हुनु स्वाभाविक हो, हुनु स्वाभाविक हो। अब मास मिडियाको रूपमा सिनेमालाई हेर्दै गर्दाखेरि यसले आम सञ्चारको रूपमा दर्शकलाई इन्फ्लुएन्स त गरिराखेको हुन्छ, त्यसपछि कति लामो समयसम्म त्यस्ता खाले पोलिटिकल इन्फ्लुएन्स भएका सिनेमा बन्ने त्यो समयमा सर? यसो छ, त्यो चाहिँ तपाईँको चाहिँ के भनेदेखि डाइरेक्टली इन्डाइरेक्टली चाहिँ तपाईँको अहिले पनि बनेका हुन्छन् है, त्यो दर्शकहरूले चाहिँ लिने कुरा हो होइन। त्यस बेला चाहिँ तपाईँको 27 सालसम्म परिवर्तनसम्म चाहिँ कन्टिन्यू नै बन्यो, त्यसमा बिचमा चाहिँ नि तपाईँको प्राइभेट पार्टीबाट चाहिँ नि बिचमा कमर्सियल फिल्म बनेको थियो, कमर्सियल उद्देश्य राखेर व्यवसायिक माइती घर बनेको थियो 23 सालमा होइन, र त्यो 3 आमा हिजो आज भोलि र परिवर्तन चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ राजनीतिक उसबाट प्रभावित भएर चाहिँ हिजो आज भोलि र आमा चलचित्र हिरा सिंह खत्रीले हो परिवर्तन पनि निर्देशन गर्नुभएको थियो, हजुर हजुर, पश्चात फेरि उहाँ राजनीतिकै कारण पनि नेपाली सिनेमाले छोड्नु पर्यो तर नेपाली चलचित्रको सुरुवात उहाँले गर्नुभएको हो, म एकदमै हो र उहाँ चाहिँ तपाईँको हामीले चाहिँ सम्मान गर्नैपर्छ, उहाँको प्रशंसा गर्नैपर्छ, तर डिबी परियारले चाहिँ नेपाली फिल्मको सुरुवात चाहिँ गर्नुभएको भन्ने कुरा चाहिँ फेरि बिर्सिनु हुँदैन, परदेशमा रहेर पनि जो एकजना मात्रै नेपाली हुनुहुन्थ्यो हो, अरू सबै टिम भारतीय लिएर उहाँले सिनेमा बनाउनु भएको त्यस्तो भएको हो, किनभने यहाँ कोही पनि थिएन नि, तपाईँले अघि प्राविधिकको कुरा सोध्नु भएको थियो नि, त्यति बेला पनि प्राविधिकहरू थिएन, सिनेमाको ज्ञान भएको मान्छे नै थिएन, त्यसको कुनै सम्भावनाहरू पनि देखिँदैन थियो नि त त्यति बेला पनि, त्यो अब 1950 उहाँले के अरे सुरु गर्नुभएको सुटिङ गर्नलाई होइन, 51 चाहिँ तपाईँको चाहिँ रिलिज भयो है, त्यो बेलामा चाहिँ कता हो कता नेपालमा सिनेमा बन्न सक्छ र भन्ने अवस्था थियो नि त। तपाईँ पनि साई नेपाली चलचित्र संस्थानबाट सिनेमाहरू बनाउनु भयो, संस्थाबाट डकुमेन्ट्रीहरू बनाउनु भयो, यस अर्थमा 2028 सालमा चाहिँ साई नेपाली चलचित्र संस्थानको स्थापना भयो र त्यसमा चाहिँ 3 उद्देश्य थियो, 3 उद्देश्य मध्येमा विशुद्ध नेपाली सिनेमा दर्शकलाई दिने मनोरञ्जन दिने खालका बाहेक अन्तमा चाहिँ के थियो भने नेपाली चलचित्रको आफ्नै चलचित्र उद्योग बनाउने भनेर त्यो नीतिमा त्यतिखेर रहेछ। त्यो 3 बुदामध्ये आजसम्म पनि नेपाली चलचित्र उद्योगले मान्यता पाएको छैन, यसमा केही छ सर हजुरको टिप्पणी? होइन, त्यो एउटा चाहिँ बडो ठुलो विडम्बना भइराखेको छ होइन, सम्पूर्ण साना साना उद्योगहरूलाई पनि चाहिँ तपाईँको उद्योगको मान्यता दिएको छ, सबै सर सुविधाहरू दिएको छ, नेपाली चलचित्र उद्योगलाई चाहिँ यसले एकदमै धेरै ठुलो इन्डस्ट्री भएको छ क्या अहिले, एकदमै तपाईँको चाहिँ अरबौँ रुपियाँ यसमा खर्च हुन्छ र चाहिँ तपाईँको चाहिँ नि जति पनि राजस्व आउँछ नि त्यो धेरै ठुलो रकम छ सरकारलाई पनि हो कि, तर उद्योग भनेर डिक्लेयर गरिदिएको छैन, त्यो एउटा विडम्बना भन्छ। के कारण हुन सक्ला, किन हुनुपर्छ, किन हुनु हुँदैन, किन भइराखेको छैन होला सर? होइन, हुनुपर्छ भन्ने कुरा चाहिँ त यो उद्योगै हो, यसले चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ व्यवसाय गरिराखेको छ, हाम्रो नागरिकहरूलाई चाहिँ तपाईँको काम दिइराखेको छ, दाम दिइरहेको छ, प्रत्यक्ष रूपमा इन्भल्भ हुनेहरू अप्रत्यक्ष रूपमा इन्भल्भ हुनेहरू यसमा चाहिँ तपाईँको छन् होइन, र यति ठुलो चाहिँ इन्डस्ट्रीलाई चाहिँ इन्डस्ट्री नै नभन्ने भनेपछि चाहिँ त्यो चाहिँ एउटा अलिकति ठिक कुरा हो जस्तो मलाई लाग्दैन, हुनुपर्छ जस्तो लाग्छ, एकदम हुनैपर्छ, उद्योग भनेर चाहिँ गर्नैपर्छ र यसमा अरू सुविधाहरू सरकारले थप्नै पर्ने हुन्छ होइन, जस्तो चाहिँ इक्विपमेन्ट ल्याउँदाखेरिका कुराहरूदेखि लिएर धेरै नीतिहरू परिवर्तन भयो, अहिले अहिले 14 कतिमा पुग्यो क्या अरे बुदाहरू थपिँदै चलचित्र नीतिमा, हजुर, अहिले पनि भएको नदेख्दा चाहिँ अलिकति मलाई यो सोध्न मन लागेको प्रश्न थियो। तर तपाईँले नीतिको कुरा गर्नुभयो नि, हजुर, अहिले 70 सालमा नै तपाईँको तर्जुमा गरेर मसौदा तयार गरेर यादव खरेलजीको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ एउटा कमिटी बनेको थियो र त्यसले चाहिँ तपाईँको नीति तयार गरेको थियो,
त्यो चाहिँ तपाईको मन्त्रालयमा गएर त्यो मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ ओके गरेर अब नि यसलाई नीति बनाउन पर्छ भने तर राजनीतिक कारणले गर्दाखेरि अस्थायी चाहिँ तपाईको सरकारहरु भइराखेको कारणले गर्दाखेरि त्यो संसदबाट चाहिँ तपाईको कानून मन्त्रालयमा पठाउन सकेन त्यहाँबाट फेरि चाहिँ आउनु पर्ने हुन्छ गर्दाखेरि संसदमै चाहिँ तपाईको चाहिँ यसलाई चाहिँ उ गरेको छैन र अब यसलाई तुरुन्तै अब त स्थायी सरकार आयो अब चाहिँ यसलाई तुरुन्तै त्यो नीतिलाई चाहिँ पारित गरेर लागू गर्नुपर्छ त्यसले गर्दाखेरि नेपाली चलचित्रले के फाइदा पाउँछ यदि चलचित्र संस्थान चलचित्र उद्योग भयो भने के घाटा बेहोरिराखेको छ सर होइन मैले भने नि त निर्माण पक्षमै चाहिँ यसले चाहिँ असर गरिराखेको छ त्यो निर्माण पक्षलाई ढुक्क भएर गर्नुको लागि र नीतिको कुरा सोध्नुहुन्छ भने नीतिले चाहिँ तपाईँको चाहिँ के भने अहिले अपारदर्शी रूपमा चाहिँ तपाईँको व्यवसाय भइराखेको छ गलत तरिकाले भइराखेको छ होइन र व्यावसायिकता चाहिँ तपाईँको चाहिँ एकदमै कम देखिन्छ होइन र त्यसलाई चाहिँ तपाईँको चाहिँ नै वैज्ञानिक रूपमा पारदर्शी ढङ्गले राजस्व पनि पारदर्शी ढङ्गले उठ्ने निर्माताले खर्च गरेको पैसा पनि चाहिँ तपाईँको चाहिँ पारदर्शी रूपमा चाहिँ उसले पाउने अनि त्यसो गरिसकेपछि के हुन्छ भने प्रोत्साहित हुन्छन् प्रड्युसरहरू पनि अनि तपाईँ काम गर्ने चलचित्र कर्मीहरू जस्तो चाहिँ तपाईँको चाहिँ टेक्निसियनहरू भए कलाकारहरू भए सबैले चाहिँ तपाईँ सबैको पारिश्रमिक पनि बढ्न सक्छ इन्सेन्टिभ भएपछि चाहिँ तपाईँको जसले पनि राम्रो काम गर्न सक्छ होइन त्यसो गर्दाखेरि चाहिँ त्यो दुइटै कुरा हुनु जरुरी छ क्या अब यसमा तपाईँले भन्नु होला बक्स अफिस चाहिँ त्यो नीतिमा चाहिँ तर्जुमा गरिएको छ त्यो अनुसारले चाहिँ अब अहिले अब सुरु गर्ने भनेर विकास बोर्डले काम पनि थालेको छ होइन तर अहिले ऊ लागू भइसकेको छैन अब चाँडै नै लागू हुने कुरा छ त्यो भइदियो भने वार्ता सहमतिमा आएको छ केही हुन्छ अब त्यो त्यसले चाहिँ पारदर्शी बनाइदिन्छ सबैलाई ढुक्क हुन्छ होइन र राम्रो गर्यो भने राम्रो नराम्रो गर्यो भने नराम्रो भन्ने कुरा आउँछ होइन त्यो चाहिँ पक्ष चाहिँ अत्यन्त महत्त्वपूर्ण छ अर्को जोड्न मन लागेको पक्ष यो सँगै सर पछिल्लो समयसम्म पनि चर्चामा रहेको विषय चाहिँ फिल्म सिटी नेपाल सानो इन्डस्ट्री छ तर धेरै सिनेमाहरू बन्छन् सानो बजेटमा बनिराखेको छ यसलाई फिल्म सिटी भयो भने धेरै सपोर्ट हुन्छ स्टुडियोहरू हुन्छन् भन्ने खालको कुराकानी भइराखेको हुन्छ यसको विचारमा के छ हजुरको धारणा अब यो एउटा अलिकति चाहिँ तपाईँको गम्भीर विषय छ है यसमा चाहिँ व्यक्ति व्यक्तिको आफ्नो आफ्नो धारणा हुनसक्छ होइन नेपाल स्वयं एउटा चाहिँ तपाईँको चाहिँ फिल्म स्टुडियो हो ओपन फिल्म सिटी हो है र जहीँ पनि चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ नि हामी फिल्म सुटिङ गर्न सक्छौँ र त्यो त्यसको चाहिँ तपाईँको सुन्दरतालाई हामी एक्सपोज गर्न सक्छौँ कहीँ पनि विदेशीले आएर सुटिङ गर्दाखेरि चाहिँ नि उसले अत्यन्त सुन्दर चाहिँ तपाईँको ठाउँ पाउँछ नेपाललाई होइन तर के भनेदेखि प्राविधिक रूपमा चाहिँ कहीँ न कहीँ त्यस्तो इन्डोर स्टुडियो हुनु पर्ने हो होइन तर त्यो इन्डोर स्टुडियो चाहिँ तपाईँको चाहिँ निर्माताहरूलाई एकदम सजिलो हुने ठाउँमा हुनुपर्छ होइन र अप्ठ्यारो हुने ठाउँमा हुनु हुँदैन सिटी चाहिँ दृष्टिकोणले जसरी पनि भए पनि इन्डोर स्टुडियोहरू चाहिँ चाहिन्छ अब अलिकति फेरि यसलाई तपाईँले इन्डस्ट्री र हामीले उद्योगको विषयमा कुरा गर्दै गर्दाखेरि सिनेमालाई हेर्ने दृष्टिकोण चाहिँ के छ भने सिनेमा इज एन आर्ट सिनेमा साइन्स हो सिनेमा चाहिँ कमर्स पनि हो तिनवटा फरक फरक धारणाहरू छन् तपाईँको विचारमा सिनेमा के बेसी हो सर आर्ट साइन्स कि एउटा कुरा कमर्स सर सिनेमा सबै कुरा हो नि सिनेमा सबै कुरा हो एउटा कुरा मात्रै होइन कुन बेसी कुन कम भन्ने हुँदैन यसले जीवन र जगतलाई सम्पूर्ण रूपमा चाहिँ समेटेको हुन्छ यसमा सबै कुराहरू निहित हुन्छ एउटा निर्देशकको लागि चाहिँ सिनेमा आर्ट बेसी हो साइन्स बेसी हो या कमर्स बेसी हो होइन सबै कुरा हो निर्देशकले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ कलात्मक पक्ष होइन र व्यावसायिक पक्ष होइन यो सबैलाई ख्याल गर्नै पर्छ नत्र चाहिँ हुँदैन हो कि र तपाईँको चाहिँ मान्छेहरूले के सोचिरहेछन् भनेदेखि मनोरञ्जन दिने र पैसा बढी कमाउने त्यो मात्रै फिल्म राम्रो हो त्यस्तो मात्रै बनाउनुपर्छ भन्ने पनि कतिपयको धारणा छ कतिपयको होइन यसले चाहिँ तपाईँको चाहिँ त्योभन्दा व्यापक रूपमा चाहिँ तपाईँको जीवनलाई समेट्नुपर्छ भन्ने कुरा पनि छ होइन र त्यो कुरा केही पनि होइन फिल्ममा धेरै लगानी हुन्छ यो अत्यन्त महँगो व्यवसाय हो लगानी फिर्ता हुनुपर्छ एउटा कुरा त्यो आर्थिक पक्षमा भन्नुहुन्छ भने तर
अर्को कलात्मक पक्षमा हेर्नुहुन्छ भने तपाईँ कला केलाई भन्नुहुन्छ होइन र त्यो कला चाहिँ तपाईँको नभइकन चलचित्र राम्रो हुँदैन बुझ्नुभयो होइन जीवनलाई तपाईँको चाहिँ नि यथार्थ रूपमा चाहिँ प्रकट गर्ने कुरा नै कला हो सबैले मन पराउने कुरा नै कला हो सौन्दर्य हो त्यो कलात्मकता त्यो रचनात्मकता त्यो चलचित्रमा हुनुपर्छ भने तपाईँले एउटा कथा मात्रै फ्यास भनेर त त्यो त कुनै चाहिँ तपाईँको चाहिँ तपाईँको उपलब्धि होइन त्यो कथा त जसले पनि भनिदिन सक्छ त्यस कारण तर त्यो व्यक्तिको लागि तपाईँको समाजको लागि राष्ट्रको लागि अत्यन्त उपयोगी हुनुपर्छ त्यस्तो कति बेला हुन्छ भनेर भन्नुहुन्छ भने तपाईँले चाहिँ जीवनको यथार्थलाई चाहिँ निर्देशकको दृष्टिकोणबाट भन्दाखेरि चाहिँ उसले आफ्नो नजरमा त्यो कुरालाई कसरी लिएको हुन्छ कुनै पनि एक्सन कुनै पनि चाहिँ तपाईँको इन्सिडेन्टलाई उसले चाहिँ यथार्थ रूपमा चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ कलात्मक रूपले चाहिँ भन्न सक्नुपर्छ त्यसलाई अनि त्यो चाहिँ सबै पक्षले मन पराउनु होइन अघि त राजनीतिक कुरा पनि गर्न खोज्दै हुनुहुन्थ्यो तपाईँको चाहिँ के भनेदेखि एउटा रिलेटेड कुरा आउँछ यहाँ है कुनै तपाईँको समुदायको लागि अथवा चाहिँ खालि केवल पैसाको लागि इन्टरटेनमेन्टको लागि मात्रै बनाउनु र त्यो कथा भन्नु त्यो खासै ठुलो कुरा होइन त्यो चाहिँ उपयोगी हुनुपर्छ देशकै लागि सर अब योभन्दा अलिकति फरक विषयमा एउटा प्रश्न सोध्नु त्यसपछि हामी ब्रेकतर्फ जान्छौँ हजुर अब यो तपाईँले यो प्रश्नलाई कसरी लिनुहुन्छ खर खुसी साथ लिनुहोला एउटा नबुझेको मान्छेले सोधेको जसरी साहित्य कला र चलचित्रलाई 40 सालदेखि चलचित्रसँग सम्बन्धित रहेको एउटा निर्देशकले प्रशिक्षकले दाँझेर हेर्नु पर्यो भने के कुरा बढी महत्त्वपूर्ण जस्तो लाग्छ या कुन चिज कला कुन कला बढी उत्तम हो जस्तो लाग्छ तपाईँले सोद्धाखेरि मैले अप्ठ्यारो अथवा त्यो मान्ने कुरै आउँदैन किनभनेदेखि चलचित्र भनेकै तपाईँको साहित्य हो चलचित्र भनेकै कला हो र चलचित्र भनेकै यिनीहरूको सङ्गम हो यसरी साहित्य सङ्गीत र चलचित्रलाई जोड्न पर्यो भने पर्यो भनेदेखि चाहिँ तपाईँको साहित्य बिना साहित्य नभइकन चाहिँ तपाईँको चलचित्र बन्दैन कलात्मक नभइकन त्यो चलचित्र हुँदैन है र चलचित्रले सबै कुरालाई जीवन र जगतका सम्पूर्ण कुराहरूलाई समेट्ने भएको हुनाले चाहिँ तपाईँको त्यसरी छुट्याउनै मिल्दै मिल्दैन यिनीहरू चाहिँ अभिन्न अङ्गहरू हुन् एउटै कुरा हो बुझ्नु भएन एउटा के भनेदेखि चाहिँ माध्यम बेग्लै बेग्लै छन् तपाईँले कुनै चाहिँ त्यो कला भनेर भन्नुभयो भने पेन्टिङलाई सम्झिनुभयो भनेदेखि एउटा मान्छेले चाहिँ कुचीले चाहिँ तपाईँको चाहिँ क्यानभासमा केही रङहरू पोतेर कला बनाउँछ त्यो कलाको चित्रकला बनाउँछ होइन एउटा मान्छेले चाहिँ तपाईँको चाहिँ के भनेदेखि एउटा कलमले एउटा कागजमा आफ्नो भावना पोख्छ र साहित्यको सिर्जना गर्दछ ती साहित्यलाई ती कलात्मकतालाई चलचित्रले एकदमै समेटेको छ थुप्रै कुराहरूलाई समेटेको छ चलचित्र चलचित्रमा नाटक पनि छ है र तपाईँको विज्ञान पनि छ अघि विज्ञान भन्ने शब्द पनि भन्दै हुनुहुन्थ्यो र विज्ञान नभइकन चलचित्रको अस्तित्व छैन लिएर तपाईँको क्यामेरा त फेरि विज्ञानमा पर्ने भयो सबै सबै कुरा त्यस कारणले गर्दाखेरि चलचित्रमा सबै कुरा हुन्छ चलचित्र भनेको सबै चिज हो मैले अघि नै चलचित्र के हो भन्दा जीवन हो भनेर भनेको थिएँ नि त्यो जीवनमा सबै कुराहरू हुन्छन् अघि र चलचित्रले सबै कुरा समेटेको हुनाले चलचित्र चाहिँ तपाईँको चाहिँ सबैभन्दा चाहिँ तपाईँको जनप्रिय लोकप्रिय भएको कारण के त सबैले मन पराउने किन त जस्तै चुत्थो चलचित्र बनाए पनि चाहिँ तपाईँ चलचित्र मान्छेले हेर्न चाहिँ एक किसिमको उत्सुकता राख्छन् किन भन्दाखेरि यसमा सबै कुरा हुन्छ त्यस कारणले बाँकी कुराकानी हामी यसै जोड्दै जानेछौँ अहिलेको लागि ब्रेकमा जान्छौँ सर एकैछिनका लागि र यो ब्रेक पश्चात हामी आउनेछौँ यो ब्रेक फेरि पनि स्वागत छ कार्यक्रम चलचित्रमा र म हतारतार फेरि पनि प्रश्न राख्न चाहन्छु किनकि हामीसँग समय एकदमै कम छ र छोटो छोटो उत्तरहरू सटीक उत्तरहरूको अपेक्षा छ सर किनकि मसँग प्रश्नहरू अलिक बेसी छन् सर अब यहाँनिर गइसकेपछि सिनेमा मेकिङमा फिल्म मेकिङमा चाहिँ भन्ने गरिन्छ 3 प्रमुख विधाहरू छन् छायाङ्कन त्यसपछि सम्पादन र निर्देशन सबैभन्दा महत्त्वपूर्ण विधा सर तपाईँको विचारमा कसको भूमिका ठुलो हुन्छ महत्त्वपूर्ण विधा भन्दा पनि भूमिका कसको ठुलो हुन्छ एउटा चलचित्र राम्रो हुनु भूमिका त त्यसरी भन्नुहुन्छ भने निर्देशकै हुन्छ होइन किनभने उसले कन्सिभ गरेको कुरा उसले सोचेको कुरा चाहिँ पर्दामा जस्ता जस्तै आउन सक्नुपर्छ होइन र अब त्यसलाई चाहिँ तपाईँको साकार रूप दिनको लागि क्यामेराले नै चाहिँ तपाईँको गर्ने हो र अब त्यो
त्यसमा त्यसलाई जोडेर चाहिँ तपाईँ कलात्मक रूपमा प्रस्तुत गर्ने होइन दुई त्यो यो तिनटै चाहिँ तपाईँको क्रिएटिभ एस्पेक्टहरू हुन् होइन चलचित्रका र त्यसो गर्दाखेरि चाहिँ नि तिनटैको महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ उत्तिकै छ तर केही पनि रेस्पोन्सिबिलिटी बढी चाहिँ निर्देशकको हुन्छ खैर मसँग एउटा प्रश्न थियो त्यो तपाईँले यसैमा उत्तर पनि दिइहाल्नु भयो अलिकति अब हामी सिनेमाको चाहिँ तपाईँलाई अहिलेसम्म विश्वमा तपाईँले धेरै सिनेमाहरू हेर्नु भएको छ भन्नुभयो तपाईँले एडमायर गरेको फिल्म मेकरहरू एक दुईजना हामीले नाम सुन्नु पऱ्यो भने तपाईँ कसलाई बेसी फलो गर्नुहुन्छ होइन म पुराना चाहिँ तपाईँको चाहिँ निर्देशकहरू छन् होइन जस्तो चाहिँ इङ्माक बर्मन भयो अथवा रबर्ट ब्रेसो भयो होइन अथवा चाहिँ तपाईँको चाहिँ माइकल एन्जेलो एन्टोनियोनी भयो फेडरिको फेलिनी भयो होइन र उतापट्टि चाहिँ तपाईँको चाहिँ नि न्यु रियलिजममा चाहिँ तपाईँको नव यथार्थवादी सिनेमामा चाहिँ तपाईँको र उता चाहिँ तपाईँको त्यसमा चाहिँ भिक्टोरिया डेसिका भयो भारतमा कोही त्यस्ता निर्देशक छन् जसलाई तपाईँले एडमायर गर्नुहुन्छ नेपालमा भारतमा कुनै पनि होइन मैले सत्यजित रे होइन ऋतुई घटकहरू फिल्महरू लाई चाहिँ तपाईँको चाहिँ बढी चाहिँ तपाईँको अब ऋतुई घटकको कुराकानी गरिहाल्नु उहाँले विशेष गरेर भाषिक सिनेमाहरूलाई बनाउनु भयो होइन बङ्गाली फिल्म बङ्गाली फिल्महरू बनाउनु भयो र हाम्रो नेपालमा पनि समय अगाडिसम्म तामाङ भाषामा या भोजपुरी भाषामा सिनेमाहरू बन्थे जो प्रदर्शनमा पनि आउँथ्यो तर पछिल्लो समय अलिक कम भएको हो सर होइन जस्तो नवीन सुब्बाले लिम्बू कल्चरको सिनेमा पनि बनाउनु भएको थियो त्यो तत्पश्चात फेरि बनेन कुनै पनि होइन यसो छ अहिले तामाङ भाषामा गुरुङ भाषामा तपाईँको चाहिँ थारू भाषामा यसरी चाहिँ थुप्रो चाहिँ चलचित्रहरू बनिरहेका छन् अझ सबभन्दा धेरै त गुरुङ भाषामा बनेका छन् जस्तो मलाई लाग्छ है र कम भएको छैन अब अब नवीनजीले नै मात्रै चाहिँ लिम्बू भाषामा चाहिँ तपाईँको चाहिँ नि जुन सुरुवात गरिदिनु भयो नि त्यो एउटा चाहिँ नि स्तम्भ जस्तो भयो क्या एउटा माइल स्टोन जस्तो होइन र त्यसैको आधारमा अरू पनि झुरुमराएर आए र त्यो कमी चाहिँ भएर गइरहेको छैन बढी नै राखेको छ त्यसलाई सरकारको क्षेत्रबाट पनि राज्यको क्षेत्रबाट पनि केही सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन डेफिनेटली गर्नुपर्छ गर्नै पर्छ त्यो किनभने तपाईँको सबै जात जाति सबैका सबै चलचित्र सबै भाषाका चलचित्रहरूलाई मिलाएर नै नेपाली चलचित्र हुन सक्छ अन्तिम प्रश्न सर मसँग अन्तिम प्रश्न छ अन्तिम प्रश्न किनकि हामीसँग एकदम कम छ नवीन सुब्बाले नै भन्नुभएको थियो चलचित्र नुमाफुङ बनाइसके पश्चात धेरै फर्मुला छन् र स्ट्रक्चरहरू छन् सिनेमा बनाउने तर नेपालमा आफ्नै शैलीको कथा वाचन शैली बन्न सक्छ मौलिक कथाको स्क्रिन प्ले राइटिङ हुनसक्छ भन्नुभएको थियो त्यसमा तपाईँको विचार के भन्नुहोस् उहाँको कुरा चाहिँ एकदमै सही कुरा हो हामीले चाहिँ के भनेदेखि खालि चाहिँ नि अरूले चाहिँ बनाएका फिल्महरूको नकल गरेर फिल्महरू धेरै वर्षसम्म बनायौँ होइन र त्यो त्यसले नेपाली त ल्याइदिएन त्यहाँ नेपालीपन कहाँ छ भनेर खोज्नुपर्ने स्थिति आउँथ्यो ती इमिटेसन गरिएका र नकल गरिएका फिल्महरूले चाहिँ हाम्रो यथार्थलाई हाम्रो जीवनलाई चाहिँ तपाईँको प्रतिनिधित्व गर्दै गर्दैनथ्यो होइन र जब भित्र चाहिँ तपाईँको चाहिँ हाम्रै माटोभित्र रहेका सम्पूर्ण जात जातिका कुनै पनि विषयमा बनोस् अथवा समग्रमा चाहिँ तपाईँको नेपालीत्व प्रतिनिधित्व गर्ने चलचित्रहरू बन्दैनन् होइन र हाम्रो मौलिकता आउँदैन हाम्रो यथार्थ देखिँदैन तबसम्म नेपालीत्व आउँदैन त्यो आयो भनेदेखि चाहिँ भाषा नेपाली चलचित्रको चाहिँ तपाईँको चाहिँ आफ्नै मौलिक परिचय भनिन्छ नि त्यो परिचय आउन सक्छ होइन करिब करिब हामी कार्यक्रमको अन्तमा आएको हुनाले यही प्रश्न अन्तिम थियो मेरो सर कार्यक्रममा आइदिनु भयो हामीलाई धेरै गौरव महसुस भएको छ कार्यक्रम चलचित्रको स्वभाव बढेको महसुस भएको छ धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु हजुरप्रति म पनि तपाईँहरूलाई इमेज च्यानल परिवारलाई तपाईँलाई चाहिँ मेरो कुराहरू थोरै छोटो चाहिँ तपाईँ अधुरो भए पनि चाहिँ भन्ने व्यक्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि म आभारी छु थ्याङ्क यू सो मच है र कार्यक्रम चलचित्रमा आज हामीले अत्यन्तै सुप्रसिद्ध निर्देशक लक्ष्मीनाथ शर्मासँग कुराकानी गऱ्यौँ आगामी दिनहरूमा कार्यक्रम चलचित्रमा यस्तै सिनेमाका विषयमा कुराकानी गर्दै जानेछौँ नेपाली सिनेमाको विषयमा नेपाली सिनेमा तब मात्र विकास सम्भव छ जब तपाईँले नेपाली सिनेमा घरमा गएर हेर्नुहुन्छ यसो त सिनेमा हेर्ने पानी पसालौँ सिनेमाको जय होस् भन्दै आजको निमित्त कार्यक्रम चलचित्रबाट बिदा चाहन्छौँ फेरि भेटौँला नमस्कार नमस्ते